विजयको दिन अनि त्यो कुरोहरू मानिएको छ। तर हाम्रो निम्ति चाहिँ सधैँ नै परमेश्वरले हामीलाई विजयको दिन दिनुभएको छ। 365 दिन नै हाम्रो निम्ति चाहिँ विजयको दिनहरू हो। अनि परमेश्वरलाई हामी यो कुरोहरू सम्झेर उहाँलाई हामी धन्यवाद चढाउन आवश्यक छ। अनि त्यसैले आजको विशेष यो दिनको निम्ति हामी भेला भएर हामी एउटै नजिक गइकन उहाँलाई उचाल्नको निम्ति, उहाँलाई महिमा प्रशंसा दिनको निम्ति चाहिँ हामी भेला भएका छौँ। अनि हामी आजको संगतिलाई सुरु गर्नुभन्दा पहिला हामी सबैजना मिलेर हामी परमेश्वरले एकछिन मुख खोलेर आँखा बन्द गरेर हामी धन्यवाद चढाउनेछौँ। त्यसपछि हामी आजको संगतिलाई हामी भजन कोरसहरू गाएर हामी अगाडि बढाउनेछौँ है। हुन्छ, आउनुहोस् हामी मुख खोलेर प्रार्थना गरौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ राजाको राजा प्रभुगण प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको नाउँलाई सबै महान प्रेम महान कामको नाम तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै येशूको नाउँमा एक मात्र परमेश्वर पिता, धन्यको भन्दछौँ। तपाईँको नाउँलाई उच्चार्दछौँ प्रभु, तपाईँलाई धन्यवाद। ओ प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यको भन्दछौँ प्रभु। साँच्चै नै प्रभु, कति मानिसको लागि एक दिनको लागि मात्र त्यो खुसी, त्यो आनन्द, त्यो सुख हुन सक्छ, त्यो शान्ति हुन सक्छ। तर तपाईँ परमप्रभु परमेश्वरले हाम्रो निम्ति प्रभु, तपाईँले साँच्चै नै अनन्तसम्म त्यो ओ प्रभु शान्ति, आनन्द अनि खुसी, त्यो शान्ति तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ स्वर्गमा विराजमान हुने परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो संगतिमा प्रभु, तपाईँले सुरुदेखि अन्त्यसम्म तपाईँको जीवित उपस्थिति तपाईँले हाम्रो माझमा राखिदिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ। भजन कोरस गाएर तपाईँको महिमा प्रशंसा चढाउनेछौँ प्रभु। तपाईँ महिमित हुनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुरा निम्ति तपाईँलाई धन्यवाद चढाउँदै बाँकी रहेको समयहरूलाई पनि प्रभु तपाईँ परमेश्वरको हात राख्दै आशिष सङ्ग्रह माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजनालाई आउने भजन हामी गाउनेछौँ। यो समय हामी 519 नम्बरको भजन हामी गाउनेछौँ। अनि यो भजन गाउँदै हामी आजको संगतिलाई हामी अगाडि बढाउनेछौँ है। 519 नम्बरको भजन। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया होसना। यो मेरो जीवनको चाहना, हालेलुया होसना। वर्तमानको येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई
महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चाहना हालेलुया होसना यो मेरो जीवनको चाहना हालेलुया होसना सर्वग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा सर्वग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा निश्चित छु निर्धक छु राजाहरूका राजामा निश्चित छु निर्धक छु राजाहरूका राजामा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चाहना हालेलुया होसना यो मेरो जीवनको चाहना हालेलुया होसना हुन्छ यो भजनद्वारा पनि परमेश्वरलाई महिमा भएको होस्। हामी त्यसै गरी अर्को एउटा भजन पनि हामी गाउनेछौँ 483 नम्बरको भजन। हे सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाऊ आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामने आओ भजन गाएर उनको सामने आओ परम प्रभु नै परमेश्वर हुन् उहाँले हामीलाई बनाउनु भयो परम प्रभु नै परमेश्वर हुन् उहाँले हामीलाई बनाउनु भयो हामी उहाँका प्रजा उहाँका खड्काका भेडाहरू हौं हामी उहाँका प्रजा उहाँका खड्काका भेडाहरू हौं सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाऊ आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामने आओ भजन गाएर उनको सामने आओ धन्यवाद साथ प्रशंसा गर्दै उहाँको ढोका चोकभित्र पस धन्यवाद साथ प्रशंसा गर्दै उहाँको ढोका चोकभित्र पस उहाँलाई धन्यवाद चढाऊ उहाँको नाउँलाई धन्यको भन उहाँलाई
सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाऊ आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामने आओ भजन गाएर उनको सामने आओ परम प्रभु भलो हुनुहुन्छ उहाँको कृपा सधैँभरि छ परम प्रभु भलो हुनुहुन्छ उहाँको कृपा सधैँभरि छ अनि उहाँको सत्यता पुस्तौसम्म स्थिर रहन्छ अनि उहाँको सत्यता पुस्तौसम्म स्थिर रहन्छ सारा पृथ्वीका मानिसहरू आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामने आओ भजन गाएर उनको सामने आओ आमेन हालेलुया हुन्छ परमेश्वरलाई धन्यवाद भएको हामी भजन अनि कोरसलाई हामी यतिकैमा राख्ने छौं यो समय हामी आराधनाको भागमा हामी जाने छौं त्यो भन्दा पहिला हामी परमेश्वरको वचनबाट हामी एउटै मात्रै खण्ड हेर्ने छौं भजन संग्रह 115 भजन संग्रह हामी सबैजनालाई थाहा छ यहाँ शीर्षकमा छ परम प्रभु साँचो परमेश्वर भनेर अनि यहाँ चाहिँ हामी 2 र 3 पद मात्रै हामी हेर्ने छौं भजन संग्रह 115 को 2 र 3 पद मात्रै हामी हेर्ने छौं यहाँ यसरी लेखिएको छ तपाईहरु पनि हेर्नुहोस् 2 मा छ जातिहरूले किन यसो भन्छन् तिनीहरूका परमेश्वर कहाँ छन् है अनि 3 मा छ हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ आमेन अनि सबै मानिसले चाहिँ हामीलाई सोध्दछन् तर तिनीहरूको परमेश्वर कहाँ छन् भनेर तर हाम्रो परम प्रभु परमेश्वर चाहिँ कहाँ छन् त स्वर्गमा हुनुहुन्छ उहाँले जे चाहनुहुन्छ त्यो नै हाम्रो माझमा हाम्रो बीचमा हाम्रो जीवनमा उहाँले त्यो कामहरू गर्नुहुन्छ आमेन हामी यही कुरा हामी घोषणा गर्नेछौं यही कुरा हामी दाबी गर्नेछौं यही कुराको निम्ति हामी परमप्रभु परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौं हामी धन्यवादी हुनेछौं अनि परमेश्वरलाई हामी प्रशंसा गर्दै हामी उहाँको नामहरू हामी सधैँभरि हामी उचाल्नेछौं आमेन हुन्छ हामी 115 नम्बरको हामी भजनबाट हेर्यौं भने भजनको पुस्तकमा चाहिँ 100 भन्दा 519 नम्बरको हामी भजन गाउने छौं यहाँ कति 515 नम्बरको भजन छ है यहाँ चाहिँ कोरसमा चाहिँ त्यो रहेछ हामी 515 नम्बरको भजन गाउँदै हामी आजको आराधनाको निम्ति हामी तयार हुने छौं यो समयमा हामी सबैजना हामी स्वरहरू खोल्दै हाम्रो हृदयदेखि नै हामी यो भजनलाई हामी गाउने छौं 515 नम्बरको भजन सबै जातिका परमेश्वर है सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक तपाईको नाम उच्च तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाम उच्च तपाईको
शक्तिको बढाइ गर्छ सारा संसारले येशूलाई देख्नु पर्छ सारा मानिसले येशूलाई पुज्नु पर्छ सारा संसारले येशूलाई देख्नु पर्छ सारा मानिसले येशूलाई पुज्नु पर्छ कारण तपाईं मात्र राजा र प्रभु एक मात्र परमेश्वर कारण तपाईं मात्र राजा र प्रभु एक मात्र परमेश्वर सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक तपाईको नाम छ तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाम छ तपाईको शक्तिको बढाइ गर्छ सारा जातिले येशूलाई चिन्नु पर्छ सारा नेपालीले येशूलाई पाउनु पर्छ सारा जातिले येशूलाई चिन्नु पर्छ सारा नेपालीले येशूलाई पाउनु पर्छ कारण तपाईं मात्र राजा र प्रभु एक मात्र परमेश्वर कारण तपाईं मात्र राजा र प्रभु एक मात्र परमेश्वर सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक तपाईको नाम उच्च पार्छ तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाम उच्च पार्छ तपाईको शक्तिको बढाइ गर्छ आउनुहोस् हामी मुखहरू खोलेर हाम्रो परमेश्वरलाई हामी धन्यवाद चढाउने छौँ यो समयमा
नाउँमा पुरा गर्नुभएको थियो हामीले सपना आज तपाईँलाई खोज्न राखेका थियौँ प्रभु जुन आधारलाई भयो प्रभु जो ल्याउनु भयो प्रभु अधर्म र पापलाई प्रभु तपाईँले आफ्नो हत्केलामा खोप्नुभयो प्रभु त्यो लगाउनु भएको आज तपाईँले किन गल्ती गर्नुभएको किन तपाईँमा कुनै दया गर्नुको निम्ति प्रभु हामीलाई धन्यवाद प्रेमको लागि कल्वारी जानुभयो त्यहाँ तपाईँ मर्नुभयो धन्यवाद प्रेमको लागि कल्वारी जानुभयो त्यहाँ तपाईँ मर्नुभयो धन्यवाद प्रेमको लागि तपाईँ जी उठ्नुभयो नयाँ जीवन दिनुभयो धन्यवाद प्रेमको लागि तपाईँ जी उठ्नुभयो नयाँ जीवन दिनुभयो धन्यवाद प्रेमको लागि धन्यवाद ईशो धन्यवाद ईशो धन्यवाद प्रेमको लागि धन्यवाद ईशो धन्यवाद ईशो धन्यवाद प्रेमको लागि हालेलुया तपाईँ परमेश्वरको प्रेमको लागि धन्यवाद दिन्छु हामीलाई वास्ता गर्नुभयो फिकर गर्नुभयो तपाईँ कल्वरी क्रुसमा जानुभयो त्यहाँ मर्नु अनि तपाईँ फेरि पनि दौडी उठ्नुभयो तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि धन्यवाद तपाईँ हाम्रो जीवन परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ हालेलुया ओ येशू धन्यवाद धन्यवाद तपाईलाई चढाउँदछौँ येशू धन्यवाद साँच्चै नै हाम्रो परम प्रभु हुनुहुन्छ उहाँ साँच्चै नै सधैँभरि हामीलाई प्रेम अनि वास्ता गरिरहनु हुने परम प्रभु परमेश्वर हुनुहुन्छ उहाँ हाम्रो परमेश्वर साँच्चै नै वचनमा भने चाहिँ उहाँ स्वर्गमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ उहाँले हाम्रो माझमा जे चाहनुहुन्छ उहाँ त्यही नै काम गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ अनि परमेश्वरले हामीलाई वचनद्वारा भन्नुभएको छ कि ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ कि आज हामी ठान्दछौँ म सानो छ
कि आज हामीले विचार गरेछौँ म उच्च छु अनि म ठुलो छु, तर होइन। तर परमप्रभुको भय मान्ने परमप्रभुले आज तपाईँ र हामीलाई आशिष दिनुहुने परमेश्वर, प्रेम गर्नुहुने परमेश्वर, सधैँभरि उहाँले हामीलाई हाम्रो निम्ति एक दिनको लागि, एकछिनको लागि मात्रै होइन, अनन्तसम्म नै विजय दिनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। आज हामी साँच्चै नै भयानक परमेश्वरलाई पाएका छौँ। उनै भयानक परमेश्वरले हामीलाई चुन्नु भएको छ। हामी परमेश्वरलाई अझै हृदयबाट हामी धन्यवाद चढाउँ। हामी मुख खोलेर भनौँ, परमेश्वर साँच्चै नै तपाईँ चाहिँ मेरो भलो परमेश्वर हुनुहुन्छ। मेरो हरेक अवस्थामा पनि तपाईँ मलाई साँच्चै नै तपाईँको दाहिने बाहुलीमा तपाईँ मलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरलाई भनौँ, हामी तपाईको प्रेमलाई बिर्सिने मानिसहरू होइन प्रभु, तपाईको प्रेमको अनुभव गर्ने मानिसहरू चाहिँ आज हामी बन्न सकौँ। तपाईको कृपा अनि तपाईको अनुग्रहलाई प्राप्त गर्ने मानिसहरू चाहिँ आज हामी बन्न सकौँ। हामी स्वार्थी भएर हामी जिउने होइन, हामी निस्वार्थी भएर हामी अरूको पनि हामी वास्ता गर्ने मानिसहरू हामी बन्न सकौँ। हामी के परमेश्वरलाई हाम्रो आनन्दमा अनि खुसीमा, हाम्रो सबै थोकमा मात्रै हामी आनन्दित हुने होइन, हाम्रो बिरामीमा, हाम्रो घटी कमीमा, हाम्रो समस्यामा, हाम्रो पीडामा पनि आज हाम्रो परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिने अनि परमेश्वरलाई सम्झिने, हाम्रो हृदयमा उहाँलाई बोलाउने, उहाँलाई राजी गर्ने दिने मानिसहरू चाहिँ हामी बन्न सकौँ। हामी परमेश्वरलाई भनौँ, हामी मुख खोलेर उहाँलाई धन्यवाद चढाउँ। ओ प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ। मेरो हरेक परिस्थितिमा पनि तपाईँ मेरो सहारा हुनुहुन्छ। मेरो दुःख खटीमा, मेरो कमीमा, मेरो रोग बिमारमा तपाईँ चाहिँ मेरो सहारा हुनुहुन्छ प्रभु। हरेक अवस्थामा तपाईले मलाई उच्च पार्नुहुन्छ प्रभु। हरेक शत्रुहरूको माझमा चाहिँ तपाईले मलाई भोज तयार गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। मलाई खिल्ली गर्ने मानिसहरूको माझमा चाहिँ तपाईले मलाई उच्च पारेर हुन्छ प्रभु। तपाईलाई धन्यवाद चढाउँदछौँ। उनी येशूको नाउँलाई, उनी येशूले हामी ताली बजाउँदै धन्यवाद चढाउँछौँ। ओ येशू तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। हरेक मानिसले खिल्ली गर्ने अवस्थामा तपाईँ मलाई उच्च पार्नुहुने परमेश्वर, मलाई भोज तयार गर्नुहुने परमेश्वर, मेरो जीवनलाई गर्नुहुने परमेश्वर, तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईको नाउँलाई उछाल्दछौँ प्रभु। तपाईलाई धन्यवाद। ओ प्रभु तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईलाई धन्यवाद। तपाईको नाउँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईलाई धन्यवाद। ओ प्रभु येशू तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वर साँच्चै नै तपाईको इच्छाले आज हाम्रो माझमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा प्रभु तपाईले जे चाहनुहुन्छ प्रभु, तपाईले त्यही कामहरू तपाईले प्रकट गर्नुहोस् प्रभु। तपाईले राज्य गर्नुहोस् प्रभु। तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईलाई धन्यवाद। तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उच्च छु, म उच्च छु, म उच्च छु, तपाईलाई स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईलाई। तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देव
परमेश्वर तपाई प्रभु सप्रीतिमाथि प्रभु हुनुहुन्छ सबै देवहर भन्दा महान परमेश्वर हामी उचाल्छौँ हामी उचाल्छौँ हामी उचाल्छौँ हामी उचाल्छौँ तपाईलाई स्तुति गर्छौँ स्तुति गर्छौँ स्तुति गर्छौँ स्तुति गर्छौँ तपाईलाई तपाई प्रभु सप्रीतिमाथि प्रभु हुनुहुन्छ सबै देवहर भन्दा महान परमेश्वर तपाई प्रभु सप्रीतिमाथि प्रभु हुनुहुन्छ सबै देवहर भन्दा महान परमेश्वर ओ येशू हालेलुया तपाई सबै देवहरुभन्दा माथिको प्रभु सारा पृथ्वीका प्रभु तपाई हुनुहुन्छ सबै देवहरुभन्दा महान परमेश्वर तपाईलाई धन्यवाद सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ साँच्चै नै सधैँभरि तपाईँ हामीलाई एकै समान एकै रूपले तपाईँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ हामीलाई वास्ता गर्नुहुने परमप्रभु परमेश्वर तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईको नामलाई उचाल्दछौँ प्रभु आज यो बिहानीको समय प्रभु तपाईँ परमेश्वर हाम्रो माझमा ओर्ल्याउनु भएको छ प्रभु हामी हरेकलाई तपाईँ परमेश्वरको पवित्र आत्माले तपाईले भरिदिनु भएको छ प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ आज तपाईँ परमप्रभु परमेश्वरले त्यो गर्नुभएको यी महान प्रेम महान कामको निम्ति तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईको नाउँलाई धन्यको भन्दछौँ तपाईलाई धन्यवाद प्रभु तपाईँ परमेश्वर साँच्चै नै स्वर्गमा विराजमान गर्नुहुने परमेश्वर तपाईँ राज गर्नुहुने परमेश्वर तपाईँ सिंहका योद्धा हुनुहुन्छ प्रभु तपाईँ हरेक मानिसको बीचमा तपाईँ गर्जन हुने तपाईँ सिंह झै तपाईँ बलियो परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ भलो परमेश्वर हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ हामी हरेकले चढाएको हृदयको भेटीलाई तपाईले ग्रहण गर्नुहोस् प्रभु तपाईको त्यो स्वर्गमा सुगन्धित धूप चाहिँ भएको होस् प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ जीवित परमेश्वर पिता तपाईलाई धन्यवाद बाँकी रहेको हो प्रभु जुन समयहरूलाई भागहरूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछ तपाईँ लिनुहोस् प्रभु हामी विभिन्न विषयमा हामी प्रार्थना गर्नेछौँ प्रभु तपाईँको जीवित वचनबाट हेर्नेछौँ प्रभु तपाईँले सबै कुरोमा सहायता गर्नुहोस् अझै तपाईँको नजिकतामा तपाईँले हामीलाई डोर्याउनुहोस् प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु सबै कुरो निम्ति तपाईलाई धन्यवाद चढाउँदै बाँकी रहल समयहरूलाई पनि प्रभु तपाईँ परमप्रभु परमेश्वरको हातमा राख्दछ तपाईँ लिनुहोस् प्रभु तपाईलाई धन्यवाद येशू प्रभुको नाममा आमेन आमेन हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस् हामी यसै गरेर हामी के प्रार्थनाको विषयहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ हामी सबैजना हामी मुख खोलेर ती प्रार्थनाको विषयहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ हामी सबै कुरा प्रार्थनाको विषयहरूमा हामी प्रार्थना गरिसकेपछि मात्रै हामी परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ अन्तिममा यो समय चाहिँ हामी निरन्तर हामी प्रार्थनामै रहनेछौँ हाम्रो मन हाम्रो हृदयलाई हामी प्रार्थनामै हामी जोडिनेछौँ अझै परमेश्वरको नजिकतामा हामी जानेछौँ हाम्रो यो समयमा यो घडीमा हामी विशेष हामी प्रार्थना गर्नेछौँ हैन लकडाउनको कारणले गर्दा हामी यति धेरै समयसम्म साँच्चै नै परमेश्वरको योजनाले गर्दाखेरि हामी प्रार्थनामा समय बिताउने मौकाहरू पनि हामीले पायौँ
है। परमेश्वरलाई धन्यवाद भएको होस्। आज पनि हामी त्यसै गरेर हामी प्रार्थनामा हामी केही समय हामी 15-20 मिनट जति हामी प्रार्थनामै हामी समय बिताउने छौँ। विशेष गरेर आजको दिन हामी सबैजनालाई थाहा छ अन्य जातिहरूको निम्ति परमेश्वरलाई नचिनेका प्रियहरूको लागि चाहिँ आजको निम्ति उहाँहरूले लागेको छ कि विशेष दिन, आज विजयको दिन भनेर उहाँहरूले त्यो खुसी त्यो हर्षहरू मनाइरहेको छ। तर पनि आज प्रभुलाई पाएकोहरू, प्रभुलाई चिनेका व्यक्तिहरूको निम्ति चाहिँ प्रभुले साँच्चै नै आजको दिनको निम्तिमा मात्र होइन, अनन्त दिनको निम्ति नै परमेश्वरको दोस्रो आगमनको दिनको निम्ति नै हामीलाई चाहिँ त्यो विजयको दिनहरू दिनुभएको छ। आमेन। त्यसैले हामी यो कुरोलाई सम्झेर पनि हामी प्रार्थनामा समय बिताउने छौँ। अनि यो कुरोको निम्ति अनि विशेष गरेर हाम्रो मण्डलीको अगुवा पास्टर गुरुबाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर हामी पास्टर गुरुबाहरूको निम्ति हामी सम्झिँदाखेरि चाहिँ हाम्रो मण्डलीको गुरुबा पास्टर डिके गुरुबा, पास्टर बालक गुरुबा अनि पास्टर रविन गुरुबाको निम्ति, अनि धुलोबारी टाउन चर्चको तारक कुमार गुरुबाको निम्ति, अनि हामीसँग सम्बन्धित रहेका मण्डलीका पास्टर गुरुबाहरूको निम्ति, विशेष गरी हामी दानियल पास्टर गुरुबाको निम्ति, हामी सिमोन पण्डित गुरुबाको निम्ति, हामी जयपुरमा रहेका तेजबहादुर भण्डारी गुरुबाको निम्ति हामी प्रार्थना गर्नेछौँ। साँच्चै नै हाम्रो जब गुरुबाहरूले जसरी हामीलाई प्रेम गर्नुभएको छ, परमेश्वरको वचनद्वारा हामीलाई सिकाउनको निम्ति, अर्थ दिनको निम्ति, उपदेश दिनको निम्ति उहाँहरूले जसरी अहिलेको यो समयसम्म परमेश्वरले उहाँहरूको जीवनलाई चलाइरहनु भएको छ, अझै आउने दिनहरूमा परमेश्वरले उहाँहरूको जीवनमा चलाउनु भएको होस्। उहाँहरूको परिवारमा, उहाँहरूको व्यक्तिगत जीवनमा, उहाँहरूको सेवकाईको निम्ति अझै परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। उहाँ उनै गुरुबाहरूको निम्ति हामी सम्झिनेछौँ, आशीर्वादहरू हामी मागिदिनेछौँ। आउनुहोस् हामी मुखहरू खोलेर हामी मण्डलीको गुरुबाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद जनाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद जनाउँछौँ। यो परमेश्वरको चरणमा आउँछु प्रभु, तपाईँ लिनुहोस्। विशेष गरेर प्रभु मण्डलीका प्रभु सेवकाईमा उहाँको परिवारमा हाम्रो मण्डलीका गुरुबाको प्रभु चलाउनुहोस् अनि प्रार्थना गर्दछौँ। ओ हालेलुया, बगालहरूलाई छडी लाउनका लागि प्रभु तपाईँले प्रभु त्यो आत्मिक छडीहरू लाउनलाई प्रभु तपाईँले सहायता गर्नुहुन्छ। उहाँहरूमा भएको निराशापन, उहाँहरूमा भएको ओ हालेलुया प्रभु तपाईँले तपाईँमा निरन्तर प्रभु हालेलुया जो जागरहरू प्रभु तपाईँले दिन सहायता गर्नुहोस् प्रभु। हालेलुया हालेलुया ओ हालेलुया, उहाँहरूको जीवनद्वारा प्रभुको महिमा भएको। हालेलुया हालेलुया, तपाईँ आत्माहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै जानलाई प्रभु तपाईँले सहायता गर्नुभयो। यो छर्ने कामहरूमा प्रभु तपाईँले हुर्काउने कामहरूमा प्रभु तपाईँले चलाउनु प्रभु। हराएकोहरूलाई खोज्नको लागि प्रभु तपाईँले सहायता गर्नुहुन्छ। हालेलुया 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 प्रभु तपाईँले जसरी हुनुहुन्थ्यो सुन्नु भएको छ, छान्नु भएको छ। ओ हालेलुया प्रभु तपाईँले सहायता गर्नुपर्छ। उहाँहरूको घटिएको कुराहरू, अशान्तिको कुराहरू, जति पनि कमजोरी कुराहरू छ, ओ प्रभु तपाईँले सहायता गर्नुहुन्छ। निरन्तर तपाईँको आत्माले, तपाईँ पवित्र आत्माले परिपूर्ण हुँदै जानलाई ओ हालेलुया हालेलुया, निरन्तर प्रभु तपाईँको पवित्र आत्माले जगाउँदै लानु प्रभु। धन्यवाद धन्यवाद प्रभु, मण्डलीलाई बढ्दै बढाउँदै बढाउँदै जानको लागि गुरुङ दिदी प्रभु तपाईँले सहायता गर्नुहोस्। हालेलुया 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 मण्डलीमा अनि मण्डलीको सदस्यहरू त्यो प्रेम मिल्न सकेको होस्। उहाँको सल्लाहद्वारा चाहिँ हामीले मण्डलीमा अझै परमेश्वरको महिमाको
परमेश्वरको महिमा प्रशंसाको कामहरू गर्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको सल्लाह चाहिँ मण्डलीमा ठिक प्रकारको आशिषमय सल्लाहहरू हामीले पाउन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी उहाँहरूको निम्ति पनि सम्झेर हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरी हामी सल्लाहकार आमा दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्दछौँ। मण्डलीमा ओ प्रभु सल्लाहकार आमा रायलको निम्ति, ओ प्रभु पुष्पको निम्ति प्रार्थना गर्दछौँ। उहाँहरूको व्यक्तिगत जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। उहाँहरूले गर्नुभएको सल्लाह, उहाँहरूले दिनुभएको सल्लाहले चाहिँ धन्यवाद छ तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरलाई हामी धन्यको भन्दछौँ। प्रभु तपाईँलाई धन्यवाद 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 चढाउँदछौँ। हुन्छ, हामीले प्रार्थना गरिसकेका मण्डलीका गुरुबाहरूको निम्ति अनि सल्लाहकार मण्डलीका सल्लाहकारहरूको निम्ति हामीले प्रार्थना गरेका छौँ। यो प्रार्थनालाई आमेन गर्नको निम्ति चाहिँ मण्डलीका डिकनेस रञ्जना दिदीकोलाई म अनुरोध गर्दछु आमेन गरिदिनको निम्ति। माइक अनम्युट गरेर प्रार्थना गरिदिनुहोस्। धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले यो सुनौलो बिहानीमा तपाईँले आज हामीलाई टाढा नजिकका तपाईँका छोराछोरीहरू आज जुममा मार्फतद्वारा आज हामीलाई भेला गराउनु भएको छ। पिता तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुभएको होस्। अनि विशेष गरी हामी प्रार्थना हामीले गरिसकेका छौँ। मण्डलीका अगुवा गुरुबाहरूको लागि हामी प्रार्थना गरिसकेका छौँ। प्रभु तपाईँ परमेश्वरले त्यो प्रार्थनाहरू आज तपाईँले सुनिसक्नु भएको छ। विभिन्न मण्डली, आज झापाको मण्डली, अनि हेटौडाको मण्डली, अनि बुटोलको मण्डली, अनि काठमाडौँको मण्डलीमा रहनुहुने पास्टर गुरुबाहरूको लागि हामी आशिष मागिदिएका छौँ। प्रभु तपाईँले दिनुभएको छ ती आशिषहरू उहाँहरूलाई प्रभु उहाँहरूको सेवाकाईमा आशिष दिनुहोस् तपाईँले प्रशस्त मात्रामा। प्रभु धन्यवाद। अनि विशेष सल्लाहकार आमाहरूको लागि हामी प्रार्थना गर्छौँ। रायल आमाको लागि पनि प्रभु उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ। तपाईँ परमेश्वरले लामो आयु तपाईँले अझै प्रशस्त मात्रामा थपिदिनु भएको होस्। प्रभु पुष्पा दिदीको लागि पनि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँ परमेश्वरले उहाँलाई सुस्वास्थ्य चङ्गाइदिनु भएको होस्। सन्त कुरामा जुन ठाउँमा हुनुहुन्छ तपाईँ उहाँको साथमा पनि रहनुहोस्। प्रभु धन्यवाद। बाला गुरुबालाई तपाईँको हातमा जिम्मा दिन्छौँ। डिके गुरुबालाई पनि तपाईँको हातमा जिम्मा दिन्छौँ प्रभु। अनि रबिन गुरुबालाई पनि तपाईँको हातमा जिम्मा दिन्छौँ। तारा गुरुबालाई तपाईँको हातमा जिम्मा दिन्छौँ प्रभु। अनि झापाको टोक्ला चर्चको अनि जयपुर चर्चको पास्टर बुवा अनि हेटौडाको पास्टर बुवाको लागि पनि हामी आशिष मागिदिन्छौँ। उहाँको तपाईँको हातमा जिम्मा दिन्छौँ प्रभु। तपाईँ लिनुहोस्, एक एकलाई लिनुहोस्, आशिष दिनुहोस् प्रभु। धन्यवाद। यी सबै बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्दै आशिष र अनुग्रह माग गर्छौँ जिउँदो येशूको नाममा आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। दिदीले धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी त्यसरी हामी प्रार्थनालाई अझै हामी निरन्तर रूपमा हामी जानेछौँ। त्यसैगरी हामी अर्को विषयको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर मण्डलीको एल्डरहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। साँच्चै नै मण्डलीका हाम्रो एल्डर गुरुआमा मिनु गुरुआमा अनि अनिसु तामाङको निम्ति नै हामी प्रार्थना गर्नेछौँ। ताकि मण्डलीमा जसरी एल्डरको भूमिका निभाएर जुन सेवकाईहरू गरिरहनु भएको छ त्यो सेवकाईलाई चाहिँ अझै निरन्तर रूपमा अगाडि दिएर परमेश्वरको डर र भयमा जिइकन परमेश्वरलाई पहिलो प्राथमिकता दिने एउटा गुरुआमाहरू एउटा एल्डर हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि परमेश्वरसँग प्रार्थना गर्नेछौँ कि व्यक्तिगत उहाँहरूको व्यक्तिगत जीवनको निम्ति उहाँहरूको परिवारको निम्ति अनि सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी मुखहरू खोलेर हामी एल्डर गुरुआमाहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। राजाको राजा प्रभुको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ।
परमेश्वरले साँच्चै नै तपाईँको महिमाको निम्ति तपाईँको सेवकाईको निम्ति प्रभु आज तपाईँ परमेश्वरले प्रभु विशेष गरी चुन्नु भएको छ प्रभु तपाईँको सेवकाईको निम्ति तपाईँको ओ प्रभु महिमाको निम्ति हामीलाई तपाईँको राज्य विस्तारको निम्ति तपाईँले चुन्नु भएको छ प्रभु तपाईँको जीवनमा चाहिँ प्रभु हाम्रो जीवनद्वारा प्रभु मण्डलीमा लिन सकेको प्रभु मण्डलीको जीवनमा प्रभु प्रेमहरू हामीले दिन सकौँ प्रभु हाम्रो जीवनलाई अझै प्रभु तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु तपाईँको महिमा प्रशंसा गर्ने तपाईँको ओ प्रभु सेवकाईलाई अगाडि बढाउने तपाईँको खोजी गर्ने ओ प्रभु असल तपाईँले अझै हामीलाई बनाउनुहोस् प्रभु हाम्रो हृदयमा तपाईँले घचघचाउनुहोस् परमेश्वर ओ प्रभु उहाँबाट हटिनबाट तपाईँलाई बचाउनुहोस् हामीलाई जोगाउनुहोस् प्रभु सधैँभरि तपाईँको प्रेममा तपाईँले हामीलाई ढल्काउनुहोस् प्रभु तपाईँलाई धन्यवाद परिवारमा तपाईँले हाम्रो जीवनद्वारा त्यो आशिषहरू तपाईँले ल्याउनुहोस् हामी त्यसै गरेर हामी प्रार्थना गर्नेछौँ हाम्रा मण्डलीका डिकन डिकनेसहरूको निम्ति हामी नाम काटेर हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ विशेष गरेर डिकनेस रञ्जना दिदी अनि डिकनेस कमला दिदी डिकनेस सबिना दिदी अनि त्यसरी हामी डिकन विनोद भाइको निम्ति अनि लासिङ भाइको निम्ति नोखिराम भाइको निम्ति हामी प्रार्थना गर्नेछौँ अनि हामी डिकनेस शर्मिला बहिनीको निम्ति हामी प्रार्थना गर्नेछौँ साँच्चै नै मण्डलीमा हामीले जसरी प्रार्थना सहित डिकन डिकनेसहरूलाई जसरी परमेश्वरको सेवकाईको निम्ति हामी एउटै मन एउटै हृदय हुनको निम्ति भइकन उहाँलाई उचाल्नको निम्ति हामी मण्डली झुन्डमा जुन उहाँहरूको सेवकाईमा अनि उहाँहरूको व्यक्तिगत जीवनमा उहाँहरूको परिवारमा साँच्चै नै परमेश्वरले धेरैभन्दा धेरै आशिषहरू दिनुभएको होस् अझै आउने दिनमा परमेश्वरको महिमाको कामहरूमा अझै अगाडि बढ्नको निम्ति अझै मण्डलीमा उत्साह दिनको निम्ति हामीले पनि उत्साह पाउनको निम्ति उहाँहरूलाई पनि ठिक प्रकारले परमेश्वरले त्यो प्रेमहरू त्यो कामहरू उहाँहरूको जीवनद्वारा गर्नको निम्ति सहायता गर्नुभएको होस् भनेर हामी मुख खोलेर हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ आउनुहोस् हामी उहाँहरूको निम्ति नाम काटेर हामी प्रार्थना गर्नेछौँ सर्वशक्तिमान परम परमेश्वर पिता तपाईलाई धन्यवाद दिँदछौँ प्रभु साँच्चै नै हाम्रो मण्डलीका डिकनेसहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ रञ्जना दिदीको निम्ति सबिना दिदीको निम्ति कमला दिदीको निम्ति ओ प्रभु शर्मिला बहिनीको निम्ति प्रार्थना गर्दछौँ ओ प्रभु लासिङ भाइको निम्ति त्यसरी प्रार्थना गर्दछौँ प्रभु नोखिराम भाइको निम्ति प्रभु उहाँहरूको जीवनमा काम गर्नु प्रभु मण्डलीमा तपाईँको सेवकाई गर्नको निम्ति तपाईँको परमेश्वरमा प्रार्थना गरेको छौँ प्रभु उहाँको परमेश्वरले काम गर्नु तपाईँले सहायता गर्नुहोस् प्रभु तपाईँ परमेश्वरले सबै कुरामा तपाईँले सहायता गर्नुहोस् तपाईँ परमेश्वरले तपाईँका प्रियलाई तपाईँको नजिक मनले हरेक हृदय हरेक जीवन तन मन धनले प्रभु तपाईँलाई उचाल्ने तपाईँलाई चियर गर्ने अझै तपाईँको नयाँ वरदानहरूले भरिकन प्रभु तपाईँले तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु तपाईँ परमेश्वरको अनुग्रहमा तपाईँले दोहोऱ्याउनुहोस् प्रभु तपाईँलाई धन्यवाद तपाईँ परिस्थितिमा प्रभु तपाईँ परमेश्वरले प्रेम गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु अनि हाम्रो सबै मण्डलीहरूको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस् तपाईँलाई धन्यवाद धन्यवाद अनि यो प्रार्थनाको आमेन गर्नको निम्ति चाहिँ म आदरणीय पास्टर दाजु धुलोबारी टाउन चर्चको पास्टर दाजुलाई म अनुरोध गर्दछु उहाँ दाजु हुनु न दाजु हुनुहुन्छ हुन्छ
अनम्युट गरेर दर्पण त्यहाँ माइक अनम्युट गरिदिनुस् त एकचोटि। प्रभुलाई महिमा होस् भनेर बिन्ती प्रार्थना चढाउँदछु। धन्यवाद धन्यवाद धन्यवाद। हालेलुया। परम प्रभु ईश्वर हामी तपाईलाई धन्यवाद चढाउँदछौँ तपाईको अनुग्रह दया र कृपाको निम्ति। सबै मण्डलीका एल्डर गुरुबा गुरुआमाहरू, डिकन गुरुबा गुरुआमाहरू सबैलाई उहाँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, आर्थिक जीवनमा, आत्मिक जीवनमा तपाईँ परमेश्वरको प्रशस्त आशीर्वाद रहेको होस् र उहाँहरूलाई त्यो ज्ञान र बुद्धिले भरिदिनुहोस् ताकि आफै आफ्नो परिवार साथै मण्डलीलाई पवित्रतामा परमेश्वर तपाईको नजिकमा आशिषमय सेवकाईमा डोर्याउनको लागि निरन्तर लागिरहनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबै घटी कमी अभावमा तपाईँले सहायता गर्नुहोस् प्रभु। परिवार छोरा छोरीहरू सबैलाई पनि प्रभु आत्माको भरभरीमा तपाईँले डोर्याइदिनुहोस् र उदाहरणीय जीवन लिएर सबैको अगाडि अनि मण्डलीको अगाडि प्रभु प्रस्तुत हुनलाई सहायता गर्नुहोस्। तपाईको महिमा निरन्तर उनीको जीवनमा ढल्नुहोस्। सबै गुरुजनहरू विशेष गरिकन एल्डर गुरुबा गुरुआमाहरू, डिकन गुरुबा गुरुआमाहरू सबैलाई हामी कतिजनाको नाम हामीलाई थाहा छैन तर पनि हामी सबैलाई सम्झन्छौँ। उहाँहरू सबैलाई तपाईँ प्रभुको उपस्थिति अनुग्रह आशीर्वाद दिनुहोस् ताकि मण्डली प्रति तपाईँ परमेश्वर प्रति इमानदार विश्वास योग्य भएर अगाडि बढिरहनलाई तपाईँ परमेश्वरको अभिषेक सधैँ दिनुहोस् भनेर माग्दछौँ मुक्तिदाता येशू प्रभुको नाममा। आमेन। हुन्छ, हामी त्यसै गरेर हामी अर्को विषयको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर मण्डलीका 4वटा झुण्डहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रार्थनालाई हामी निरन्तर रूपमा नै हामी बढ्दै जानेछौँ। 4वटा झुण्डको निम्ति विशेष आमा दिदीबहिनी झुण्डको निम्ति, बाबु दाजुभाइहरू झुण्डको निम्ति, जवान झुण्डहरूको निम्ति अनि बालबालिका झुण्डको निम्ति हामी प्रार्थना गरौँ। यी 4वटा झुण्डलाई नै परमेश्वरले चाहिँ आशिष दिनुभएको होस्। 4वटा झुण्डलाई परमेश्वरको महिमाको कामहरूको निम्ति परमेश्वरले अझै चलाउनु भएको होस्। अझै मण्डलीमा अनि व्यक्तिको जीवनमा अनि परिवारमा, व्यक्तिको परिवारमा अनि परमेश्वरले आशिष ल्याउनु भएको होस्। अझै नयाँ योजनाहरू परमेश्वरले बन्द भएको ढोकाहरूलाई, बन्द भएको बाटोहरूलाई पनि परमेश्वरले खोलिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी मिलेर हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद जनाउँदछौँ। विशेष गरेर आमा दिदीबहिनी झुण्डमा तपाईँ परमेश्वर आमा दिदीबहिनीलाई तपाईँले बलियो साँच्चै प्रभु तपाईँले चलाउनु येशूको नाम मण्डलीमा होस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँले आशिष दिनुहोस्, तपाईँले 4वटा झुण्डमा अभिषेक खन्याउनुहोस् भने हामी प्रार्थना बिन्ती चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी त्यसरी हामी प्रार्थना गर्नेछौँ। हाम्रो
आउँदै गरेको जवानहरूको सम्मेलनको निम्ति नै हामी प्रार्थना गर्नेछौँ। अनि जवान सम्मेलनको निम्ति हाम्रो मण्डलीबाट सहभागी हुने हाम्रो नजिक हाम्रो नेटवर्किङ मण्डलीका जति पनि जवानहरू छन्, हामी सबै मण्डलीका जवानहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यो समयमा जवान सम्मेलनको समयमा हुने आराधना अनि वर्शिप लिड गर्ने जवानहरूको निम्ति अनि वचन बोल्ने वक्ताको निम्ति अहिलेदेखि नै सबै कुरा परमेश्वरले तयारी गर्नुभएको होस्, सबै कुरा परमेश्वरले जुटाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी यस कुराको निम्ति पनि हामी परमेश्वरसँग हामी प्रार्थना बिम्ती हामी उहाँलाई चढाउनेछौँ। सर्वशक्तिमान परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ राजाको राजा प्रभु प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। अनि आउने जवान सम्मेलनहरू प्रभु यो तिहारको समयमा जुम सम्मेलनमा पनि प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। सबै ठाउँमा प्रभु तपाईँले साँच्चै नै यो नेटहरू वाइफाईहरू तपाईँले जुटाउनुहोस् प्रभु। सबै कुरोमा तपाईँले सहायता गर्नुहोस् प्रभु। वर्शिप गर्ने सेवा सञ्चालन गर्ने जवानहरूलाई तपाईँले अहिलेदेखि नै तपाईँले तयारी गर्नुहोस् प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि वचन बोल्ने तपाईँको आफ्नो दासले पनि प्रभु अहिलेदेखि नै तपाईँले तयारी गर्नुहोस् प्रभु। तपाईँले अभिषेक खन्याउनुहोस् प्रभु। तपाईँ परमेश्वरले नै सबै कुरा तपाईँको समयमा ठिक ठिक प्रकारले तपाईँले जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको वचनलाई हामी दाबी गर्दछौँ प्रभु। तपाईँको वचनमा तपाईँले भन्नुभएको छ प्रभु, तपाईँले जे चाहनुहुन्छ त्यो चाहिँ तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। तपाईँको आशीषसँग राखिदिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद। यो प्रार्थनाको विषयलाई आमेन गर्नको निम्ति चाहिँ म कमला दिदीलाई अनुरोध गर्दछु आमेन गर्नको निम्ति। डिकनेस कमला दिदीलाई। प्रभुलाई धन्यवाद भएको होस्। यो विशेष गरी यो समयको लागि धन्यवाद चढाउँछौँ। विशेष गरी आजको दिन तपाईँ परमेश्वरले दिनुभएको लागि हामी धन्यवाद चढाउँछौँ। विशेष गरी तपाईँ परमेश्वरले हामीलाई विगत दिनहरूमा सहायता गरिकन अनि आजको यो सुन्दर समय दिनुभएको लागि धन्यवाद चाहन्छु। आज हामीले विभिन्न विषयहरू लिएर प्रार्थना गर्ने यो समय दिनुभएको छ प्रभु। यो मौका अवसर दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। विशेष गरी प्रभु हाम्रो मण्डलीको 4 खम्बाको निम्ति हामी प्रार्थना गरिसकेको छौँ प्रभु। तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको 4 खम्बालाई प्रभु। तपाईँ परमेश्वरमा हामी सधैँभरि प्रभु, तपाईँ परमेश्वरमा सधैँभरि जागृतिमा प्रभु तपाईँ परमेश्वरलाई अनि धन्यवाद महिमा अनि प्रशंसा गरेर अगाडि बढ्ने छोराछोरी प्रभु तपाईँ परमेश्वरले हामीलाई बनाउनु भएको होस्। हाम्रो 4 खम्बालाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् अनि तपाईँ परमेश्वरले बलियो बनाउनु भएको होस्। सधैँभरि तपाईँ परमेश्वरलाई निरन्तर आराधना गर्ने, तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्ने छोराछोरी तपाईँ परमेश्वरले बनाउनु भएको होस्। अनि विशेष गरी प्रार्थना गर्नेछु प्रभु, तपाईँ परमेश्वरले हाम्रो आउँदै गरेको जवान सम्मेलनमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। जहाँ जहाँ भए पनि प्रभु जुम संगतिमा प्रभु अनि जुममा एउटै मन एउटै आत्माको भएर संगति गर्न सकेको होस् अनि आफ्नो आफ्नो आशिषहरू बाँड्न सकेको होस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ परमेश्वरले प्रत्येकलाई तपाईँ परमेश्वरले प्रत्येक छोराछोरीहरूलाई आशिष दिनुभएको होस्। जवान छोराछोरीहरूलाई तपाईँ परमेश्वरमा अगाडि बढ्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। अनि पवित्र आत्माको शक्ति, पवित्र आत्माको जागृति, पवित्र आत्माको भरपुरी एक एक जवान छोराछोरीहरूलाई दिनुभएको होस्। अनि आफ्नो प्राण आत्मा शरीर कसरी पवित्र राख्ने भनेर सबै जवान छोराछोरीहरूलाई सहायता गर्नुभएको होस्, ज्ञान बुद्धि दिनुभएको होस्, आशिषले भर्नु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद चाहन्छु। आउँदो जवान सम्मेलनमा तपाईँ परमेश्वरलाई महिमा चढाउने छोराछोरी तपाईँ परमेश्वरले बनाउनु भएको होस्, आशिष दिनुभएको होस्। जहाँ जहाँ जुन जुन ठाउँमा भए पनि एउटै मन एउटै आत्मामा भएर संगति गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। कुनै पनि दुष्ट शैतानको बाधाहरू नआएको होस्। यो सबै दुष्ट शैतानको बाधाहरूलाई चाहिँ हामी यीशुको नाममा अहिले नै हटाउने छु प्रभु। त्यो दिन चाहिँ प्रभु पवित्र आत्माको जागृति, पवित्र आत्माको हस्तक्षेप, पवित्र आत्माको संगति दिनुभएको होस्। एक एकलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। प्रभुलाई हामी धन्यवाद चाहन्छौँ। हामी अहिलेदेखि नै हामी निरन्तर जवान सम्मेलनको लागि हामी प्रार्थना गरिरहनेछौँ प्रभु। त्यो दिनको लागि
तपाईँ परमेश्वरले पवित्र आत्माको शक्तिमा चलाउनु भएको होस् भने हामी बिन्ती गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। हाम्रो मण्डलीको 4 खम्बालाई तपाईँ परमेश्वरले सधैँभरि निरन्तर आशीर्वाद दिनुभएको होस् अनि तपाईँ परमेश्वरको पहिलो स्थान दिनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद हुन्छ। हामी सबै कुरो तपाईँको हातमा अर्पण गर्छौँ। आजको प्रार्थना सङ्गति तपाईँको हातमा समर्पण गर्छु। आशीर्वाद दिनुहोस्, आशिष दिनुहोस्। धन्यवाद भन्दै सबै बिन्ती प्रार्थना माग्छु येशू प्रभुको अनि पवित्र नाममा। आमेन। हुन्छ हामी त्यसरी नै हामी अर्को विषयको निम्ति नै प्रार्थना गर्नेछौँ। विशेष गरेर यो समयमा मण्डलीका हाम्रा जति पनि प्रिय भाइ बहिनी दाइ दिदीहरू बाहिरी देशमा हुनुहुन्छ, हामी उहाँहरूको निम्ति हामी सम्झेर हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर हामीले सम्झिँदाखेरि पास्टर डिके गुरुबा उहाँको परिवारको निम्ति हामी प्रार्थना गरौँ अनि विवेक श्रेष्ठ बाबुको निम्ति हामी प्रार्थना गरौँ अनि त्यसपछि दीपक योगी, कञ्चन मगर, सुजाता मगर, केदार दाहाल दाई अनि पुष्प राई अनि उहाँहरूको निम्ति हामी विशेष विदेशमा हुनुभएको प्रियहरूको निम्ति हामी प्रार्थना गरौँ अनि हामीले थाहा पाए अनुसार धुलोबारी चर्चबाट विशाल अनि त्यसरी बब्लु अनि सबलु उहाँहरूको निम्ति नै हामी प्रार्थनामा सम्झौँ ताकि हाम्रो मण्डलीको प्रियहरू उहाँ बाहिरी हुनुहुन्छ उहाँहरूको सेवकाईको निम्ति, उहाँहरूको पढाइको निम्ति, उहाँहरूले गरिरहनु भएको कामको निम्ति उहाँहरूले सुरक्षा, उहाँहरूको आशिष अनुग्रह परमेश्वरले उहाँहरूलाई दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी मुख खोलेर अनि उहाँ प्रियहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परम परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ राजागण राजा प्रभुगण प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। विशेष गरेर यो समयमा प्रभु हाम्रो मण्डलीका जति पनि प्रियहरू हुनुहुन्छ, बाहिरी देशमा हुनुभएको प्रियहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ प्रभु। विशेष गरेर पास्टर डिके गुरुबाको परिवारको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। सल्लाहकार सन्त गुरुआमा अनि डेनिस नोएलको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु अनि विवेक बाबुको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। उहाँहरूको जीवनमा तपाईँ परमप्रभु परमेश्वरले आशीष दिनुहोस् प्रभु। उहाँहरूको सबै कामहरूमा, उहाँहरूको सेवकाईमा, उहाँहरूको पढाइ लेखाइमा तपाईँ परमेश्वरले आशीष दिनुहोस् प्रभु। तपाईँले सबै कुरोमा सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। अनि हामी दीपक दाईको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। कञ्चनको निम्ति, ओ प्रभु सुजाताको निम्ति, हामी केदार दाईको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। हामी पुष्प राईको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। त्यसरी विशालको निम्ति, हामी जिनसको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। अयुबको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। सबलुको निम्ति, बब्लुको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। उनीहरूको जीवनमा तपाईँको आशीष र तपाईँको सुरक्षा राखिदिनुहोस् प्रभु। उहाँले गरिरहनु भएको सबै काममा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। उनीहरूको ओ प्रभु हरेक अवस्थामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। हरेक क्षेत्रमा तपाईँ परमेश्वर भइकन, तपाईँ असल गोठालो भइकन तपाईँले डोर्याउनुहोस् प्रभु। उहाँहरूको सबै बाधा समस्याहरूलाई हामी नासदा येशूको नाउँमा हटाउँदछौँ प्रभु। तपाईँ परमेश्वरले सबै कुरोमा तपाईँले राज्य गर्नुहोस् प्रभु। उहाँहरूको सबै इच्छा योजनामा तपाईँ परमेश्वरको इच्छा योजना पुरा भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले सबै कुरोमा तपाईँले सहायता गर्नुहोस्, तपाईँको आशीषहरू राखिदिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको प्रेम हरेक प्रियमाथि तपाईँले राखिदिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि हामी प्रार्थना गर्दछौँ त्यसै गरेर हाम्रो मण्डलीका वृद्ध आमा बुवाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। मण्डलीको सबै सदस्यहरूको निम्ति हामी नाम काटेर नै यो समयमा हामी प्रार्थना गर्नेछौँ। हरेक परिवारमा परमेश्वरले शान्ति, आनन्द अनि सुरक्षा दिनुभएको होस्। हरेक घटी कमीमा पनि परमेश्वरले उनीहरूलाई जुटाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थनामा उहाँहरूलाई हामी सम्झिनेछौँ। उहाँहरूको नाउँ काटेर नै त्यो परिवारको सदस्यहरूको नाउँ काटेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो समय विशेष हामी प्रार्थना गर्दछौँ प्रभु। मण्डलीका प्रियहरू जति पनि छन् प्रभु, सदस्यहरू जति पनि छन् प्रभु, विशेष गरेर कर्णा प्रभु बहादुर मगरको परिवारमा तपाईँले राज्य गर्नुहोस् प्रभु। लाजरसको परिवारमा तपाईँले सहायता गर्नुहोस् प्रभु। पुष्प गुरुङ दिदीको परिवारमा, वर्षको परिवारमा, मेरीको परिवारमा तपाईँले सहायता गर्नुहोस् प्रभु। तारा गिरीको परिवारमा, ओ प्रभु त्यसै गरेर कमला दिदीको परिवारमा, ओ प्रभु सबिना दिदीको परिवारमा तपाईँले राज्य गर्नुहोस् प्रभु। त्यसैले हामी प्रार्थना गर्दछौँ प्रभु। ओ प्रभु तपाईँ परमेश्वरले
धुलाबारी टाउन चर्चमा भएका सबै मण्डली परिवारका सदस्यहरूको परिवारमा तपाईँले राज्य गर्नुहोस् प्रभु। विशेष गरेर प्रभु पम्फा सिस्टर पम्फाको परिवारमा तपाईँले राज्य गर्नुहोस् प्रभु। अरू जति पनि छन् प्रभु त्यो प्रियहरूको सदस्यहरूको परिवारमा तपाईँले राज्य गर्नुहोस् प्रभु। हो प्रभु पास्टर तारा कुमार दाजुको परिवारमा तपाईँले राज्य गर्नुहोस् प्रभु। मनोसा दिदीको परिवारमा तपाईँले राज्य गर्नुहोस् प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँले सबै प्रियहरूको जीवनमा हो प्रभु हामीसँग सम्बन्धित रहेका सबै मण्डली परिवारको सदस्यहरूको परिवारमा तपाईँको सहायता, तपाईँको आशिष अनुग्रह, तपाईँको हो प्रभु उपस्थिति तपाईँले हरेकको परिवारमा राखिदिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले सबै कुराको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यो प्रार्थनाको विषयको निम्ति आमेन गर्नको निम्ति चाहिँ म डिकनेस सबिना दिदीलाई अनुरोध गर्दछु। सबिना दिदीले आमेन गरिदिनु होला। हालेलुया। महान अनि पवित्र परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई फेरि पनि आजको यो सुन्दर दिन अनि यो बिहानीको समयमा फेरि पनि हामीलाई एकसाथ भइकन महिमा अनि प्रशंसा गर्न तपाईँले सहायता गर्नुभएको निम्ति तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ प्रभु। हामी एउटै मन अनि एउटै हृदय भइकन फेरि पनि तपाईँ परमेश्वरलाई हामीले उचालेका छौँ अनि महिमा अनि विभिन्न विषयहरूमा प्रार्थनाहरू गरेका छौँ। हामीले गर्नुभन्दा अनि भन्नुभन्दा अगाडि जानुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो समय चाहिँ प्रभु हामी के अरे विदेशमा भएका हाम्रो मण्डली परिवार अनि प्रभु अनि जुन ठाउँबाट अनि बाहिर विदेशमा हुनुहुन्छ हाम्रो सबैको निम्ति हामी प्रार्थना गर्नेछौँ। विशेष गरी हामी प्रार्थना गर्नेछौँ प्रभु डिके गुरुबा अनि सन्तु गुरुआमा नोएल अनि डेनिसको निम्ति नै हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको साथमा तपाईँ परमेश्वर रहनुभएको होस् अनि सेवाकाईमा तपाईँले आशिष दिनुभएको होस् अनि नोएल डेनिसको पढाइ लेखाइमा तपाईँले आशिष दिनुभएको छ भने प्रार्थना गर्नेछु प्रभु। अनि उहाँ आफ्नो छोरा दास छोरीलाई त्यो ठाउँमा जुन के अरे बसिन्जाल अनि कतिसम्म बस्नुहुन्छ उहाँहरूको हरेक कुरामा सेवाकाईमा तपाईँले आशिष दिनुभएको हामी प्रार्थना गर्नेछु प्रभु। साँच्चै प्रभु तपाईँ परमेश्वर हामी शरीरमा टाढो भए तापनि आत्मिक क्षेत्रमा तपाईँ परमेश्वरले हामीलाई एउटै मन अनि एउटै हृदय दिनुभएको छ। अनि हामीले निरन्तर तपाईँ परमेश्वरलाई एकसाथ अनि गर्नु पाएको छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। उहाँलाई तपाईँ परमेश्वरको सुरक्षा अनि अनुग्रह तपाईँले राख्नुभएको छ अनि हामी प्रार्थना गर्नेछु प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसरी अनि अरू देशमा हुनुहुने तपाईँको छोराछोरीहरूको निम्ति नै हामी प्रार्थना गर्नेछु प्रभु। विशेष गरी अनि दुबईमा हुने तपाईँको छोराछोरी प्रभुको निम्ति प्रार्थना गर्नेछौँ। अनि कञ्चन सिर्जनाको निम्ति नै प्रार्थना गर्नेछु। अनि त्यसै गरी प्रभु तपाईँको छोरा दीपकलाई तपाईँको हातमा राख्नेछु। अनि त्यसै गरी प्रार्थना गर्नेछु भद्राको निम्ति नै हामी प्रार्थना गर्नेछु। आफ्नो छोरीलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् अनि सेवाकाईहरू नपाएको भयो भने तपाईँ परमेश्वरलाई महिमा गर्ने त्यो बाटोहरू खोलिदिनु भएको छ अनि प्रार्थना गर्नेछु। जतिजना तपाईँको छोराछोरी हुनुहुन्छ बाहिर उहाँहरूलाई तपाईँको हातमा राख्नेछु। अनि त्यसै प्रार्थना गर्नेछु विवेकको निम्ति पनि प्रभु आफ्नो छोराको पढाइ लेखाइमा तपाईँले आशिष दिनुभएको होस्, कामहरूमा पनि तपाईँले आशिष दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद। तपाईँको सुरक्षा अनुग्रह राख्नुभएको होस्, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। अनि जति पनि विभिन्न ठाउँमा हुनुहुन्छ तपाईँको छोराछोरीहरू विदेशतिर प्रभु अनि हामीलाई तपाईँ परमेश्वरले देख्नुभएको छ, जान्नुभएको छ, सबैलाई तपाईँको हातमा राख्नेछु प्रभु। तपाईँले यो समय यो घडी तपाईँको आफ्नो छोराछोरीहरूलाई सुरक्षा अनि अनुग्रह राख्नुभएको छ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ अनि हामी प्रार्थना बिन्ती गर्नेछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। अनि हामी प्रार्थना गर्नेछौँ अनि जति पनि हाम्रो मण्डलीमा भएका वृद्ध अनि आमा अनि बुवाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। विशेष गरी हामी प्रार्थना गर्नेछौँ हाम्रो राय लामाको निम्ति अनि उहाँको साथमा तपाईँ परमेश्वर गर्नुभएको होस् अनि प्रभु तपाईँले आफ्नो छोरीलाई तपाईँको सुरक्षा अनुग्रह राख्नुभएको छ अनि तपाईँ परमेश्वरमा अगाडि बढ्नको निम्ति सहायता गर्नुभएको छ प्रभु। अनि आत्मिक क्षेत्रमा तपाईँ परमेश्वरले अगाडि बढाउनु भएको छ। अझै जोस अनि जागर तपाईँ परमेश्वरले आफ्नो छोरीलाई दिनुभएको छ भने हामी प्रार्थना गर्नेछौँ। तपाईँ परमेश्वरले उहाँको शरीरदेखि सुस्वास्थ्य दिनुभएको छ अनि आत्मिक क्षेत्रमा तपाईँ परमेश्वरको असल छोरी अनि अझै तपाईँ परमेश्वरले मण्डली अनि आफ्नो परिवार अनि सबै देश विदेशमा प्रार्थना गर्ने त्यो मन हृदय तपाईँले दिनुभएको छ आफ्नो छोरीलाई। अनि प्रभु अझै तपाईँले जोसिलो बनाउनु भएको छ अनि हामी प्रार्थना गर्नेछौँ राय लामाको निम्ति। अनि त्यसरी हामी प्रार्थना गर्नेछौँ प्रभु। माया आमाको निम्ति नै हामी प्रार्थना गर्नेछौँ। माया आमालाई तपाईँ परमेश्वरले प्रभु यतिका वर्षसम्म तपाईँको सुरक्षा अनुग्रह राख्नुभएको छ। अझै पनि तपाईँ परमेश्वरको के अरे आयु थपिदिनु भएको छ अनि असल छोरी अनि प्रभु आत्मिक क्षेत्रमा तपाईँ परमेश्वरले आमालाई अनि सुरक्षा अनुग्रह राख्नुभएको छ अनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। उहाँको जीवनमा शरीरमा सुस्वास्थ्य दिनुभएको छ।
पनि हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हाम्रो मण्डली भएका सुनमाया आमालाई पनि तपाईँको हातमा राख्नेछौँ। उहाँको साथमा तपाईँ परमेश्वर हुनुभएको प्रभु, उहाँको सुरक्षा अनुग्रह तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। उहाँको जीवनमा पनि तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्, परिवारमा पनि तपाईँले आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अनि मण्डलीमा हाम्रो जति पनि प्रभु घर परिवारहरू छन् अनि सबै हाम्रो मण्डली परिवारलाई तपाईँको हातमा राख्नेछ। एक एक परिवारलाई तपाईँको सुरक्षा तपाईँको अनुग्रह राख्नुभएको छ प्रभु। एक एक परिवारलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। हरेक जोखिम खतरादेखि जोगाइकन तपाईँ परमेश्वरले सुरक्षा अनुग्रह गरेर हाम्रो मण्डली परिवार सबैलाई तपाईँले सम्हाल्नु भएको छ। त्यसरी हामी झापाको मण्डली परिवारहरूलाई पनि तपाईँको हातमा राख्नेछु। अनि प्रभु आफ्नो छोराछोरीहरू सबैलाई तपाईँ परमेश्वरले जस्तो जस्तो अवस्था परिस्थिति भए पनि हामी एउटै मन एउटै हृदय भइकन तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा चढाउने छोराछोरी तपाईँले बनाउनु भएको छ। प्रभु हामी तपाईँलाई महिमा अनि प्रशंसा दिन सक्छौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो प्रार्थना अनि बिन्ती तपाईँ परमेश्वरको हातमा राख्ने पनि गरेको प्रार्थना विषयलाई तपाईँ परमेश्वरले सुनिसक्नु भएको छ। अनि तपाईँ परमेश्वरलाई धन्यवाद भन्दै सबै प्रार्थना अनि बिन्तीलाई परमेश्वरको हातमा राख्ने अनि आशिष अनुग्रह माग्छु प्यारो येशू ख्रीष्टको नाम। आमेन आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसै गरी हामी अर्को विषयको निम्ति नै प्रार्थना गर्नेछौँ। अनि विशेष गरेर यो समय यो अवस्थामा चाहिँ कोभिड-19ले हामीलाई हाम्रो जीवनको निम्ति धेरै त्रास अनि डरमा हामीले जिरहेको अवस्था छ। अनि यो चाहिँ परमेश्वरको योजना अनुसार हामीले यो कुरोबाट यो जुन संक्रमितबाट चाहिँ हामी छिट्टै स्वतन्त्र हुन सकेको होस्। किनभने पहिलाकै अवस्थामा परमेश्वरले नर्मल प्रकारले त्यो ठाउँमा परमेश्वरले ल्याउनु भएको होस् भनेर हामी प्रार्थना गरौँ। र हाम्रो अब मण्डली भवन पनि हामीले छिट्टै परमेश्वरको महिमा प्रशंसा गर्नको निम्ति उहाँको सेवकाइमा हामी अगाडि बढ्नको निम्ति अनि छिट्टै खोल्न सकेको होस्। हामी एउटै ठाउँमा एउटै मन एउटै हृदय भइकन हामी उहाँलाई उचाल्नको निम्ति चाहिँ परमेश्वरले यो समयहरू परमेश्वरको समयमा हामीलाई उहाँले तयार गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। हामी सबैजना मुख खोलेर हामी यो विषयको निम्ति हामी प्रार्थना गरौँ कि हामी यो हरेक त्रासको कुरालाई चाहिँ हाम्रो जीवनबाट परमेश्वरले हटाउनु भएको होस् र स्वतन्त्र रूपले परमेश्वरको महिमाको कामहरू गर्नको निम्ति हामी अब लागि पर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ राजार्पण राजा प्रवर्गन प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै नै कति मानिसले त प्रभु यो कोभिड-19 को कारणले गर्दा धेरै परिवारको सदस्यहरू गुमाएको अवस्था पनि छन् प्रभु। ती परिवारहरूमा प्रभु तपाईँ परमेश्वरले नै सान्त्वना तपाईले दिनुहोस् प्रभु। तपाईले सहायता गर्नुहोस् प्रभु। यो कोभिड-19 को कारणले प्रभु धेरै परिवारमा धेरै आर्थिक कुराहरूको समस्या आउने, धेरै परिवारमा समस्या द्वन्द्वको कुराहरू भएको छ प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै चाहिँ हाम्रो जीवनको निम्ति यो चाहिँ एउटा तालिमको रूपमा तपाईले दिनुभएको छ। तर पनि कति मानिसले चाहिँ यो कुराहरू बुझ्न सकेको छैन प्रभु। तपाईँ परमेश्वरले सबै कुरोमा तपाईले सहायता गर्नुहोस् प्रभु, ताकि तपाईँ परमेश्वरले हाम्रो जीवनको निम्ति त्यो आशा त्यो भविष्य तपाईले तपाईको हातमा तपाईले हामीलाई राख्नु भएको छ कि प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, यो चाहिँ अब तपाईले नर्मल प्रकारले पहिलाकै अवस्थामा तपाईले राख्नुहोस् प्रभु, ताकि तपाईको महिमा प्रशंसा चढाउनको निम्ति तपाईले अब हामीलाई मण्डली भवनमा एकै ठाउँमा भेला गरिकन तपाईलाई महिमा प्रशंसा चढाउनको निम्ति तपाईले अब यो बाटोहरू यो ढोकाहरू तपाईले हाम्रो निम्ति खोलिदिनुहोस् भन्ने प्रार्थना बिन्ती हामी चढाउँदछौँ प्रभु। तपाईले सबै कुरोमा सहायता गर्नुहोस्, तपाईलाई धन्यवाद चढाउँदछौँ। अनि त्यसै गरी हामी प्रार्थना गर्नेछौँ हाम्रो मण्डलीको प्रियहरू, हाम्रो जति पनि आफन्तजनहरू छन्, हाम्रो हामीसँग सम्बन्धमा रहेको मण्डलीको जति पनि मण्डलीको प्रियहरू छन्, कतिजनाको यो समयमा कामहरू छैन, रोजगार विहीन छ। अनि उनीहरूलाई चाहिँ हरेकलाई परमेश्वरले त्यो रोजगारहरू जुटाउनु भएको होस्। अनि जतिजनालाई रोजगारहरू पहिलाकै कुरोहरू पाइरहेको छ, त्यो कामहरू चाहिँ परमेश्वरले अब झनै निरन्तर रूपले त्यो कामहरू गर्नको निम्ति परमेश्वरले नै सहायता गर्नुभएको होस्। परमेश्वरको सुरक्षा अनुग्रहमा ती कुराहरू हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो सबै परिवारहरूमा परमेश्वरको सुरक्षा र अनुग्रह हरेकले मिल्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता,
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो कोभिड-19 को कारणले प्रभु कति मानिसहरूले गरिरहेको रोजगारहरू पनि गुमेको अवस्था छ प्रभु। तिनीहरूलाई फेरि पनि तपाईँ परमेश्वरले ती रोजगारहरू तपाईँले दिनुहोस् प्रभु, तपाईँले जुटाउनुहोस् प्रभु, तपाईँले सबै कुरामा सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वरले प्रभु हरेकको रोजगारहरूमा तपाईँले सहायता गर्नुहोस् प्रभु। पढाइ लेखाइ गर्ने, रोजगार गर्नेहरूको जीवनमा पनि तपाईँको सुरक्षा, तपाईँको आशीषण राखिदिनुहोस् प्रभु। तपाईँले सबै कुरोमा सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद धन्यवाद। यो विषयलाई आमेन गर्नको निम्ति चाहिँ म धुलोबारी टाउन चर्चको डिकनेस पम्फस सिस्टरलाई अनुरोध गर्दछु। हालेलुया हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। विशेष गरेर प्रभु यो घडी हामी तपाईँको चरणमा हामीले जति पनि प्रार्थनाको विषयहरूलाई राखेका छौँ, तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएको छ र सुनेर उत्तर दिइसक्नु भएको छ, हामी विश्वास गर्दछौँ। अनि यस घडीमा विशेष गरेर प्रार्थना गर्छु प्रभु, यो देशमा आज जति पनि यो कोरोना भाइरसको कारण चाहिँ धेरैको घरहरूमा, परिवारहरूमा अशान्ति बाधाहरू आइरहेको छ। कतिले आफ्नो ज्यानहरू गुमाएका छन्, कतिले आफ्नो परिवारहरू गुमाएका छन्। प्रभु तपाईँ परमेश्वर भएर यो हरेकलाई अनुग्रह गर्नुभएको छ अनि सुरक्षा गर्नुभएको छ प्रभु। अनि जति पनि आज देशभरि सङ्क्रमित बिरामीहरू छन्, उनीहरू सबैजनाले चङ्गाई पाउनुपर्छ, छुटकारा पाउनुपर्छ प्रभु। तपाईँ परमेश्वरले चङ्गाई दिनुभएको छ। अनि यो भाइरसहरूबाट चाहिँ तपाईँले प्रत्येक तपाईँका छोराछोरीलाई जोगाउनु भएको, सुरक्षा गर्नुभएको छ प्रभु। यो भाइरसहरूबाट चाहिँ सधैँ तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई चाहिँ सधैँ बचाएर राख्नु भएको छ प्रभु। तपाईँसँग प्रार्थना गर्दछु। अनि आज यो भाइरसको कारण चाहिँ प्रभु कति तपाईँका छोराछोरीहरूले आफ्नो जागिरहरूलाई चाहिँ गुमाएका छन् प्रभु। फेरि तपाईँ परमेश्वरले आफ्ना छोराछोरीको त्यो रोजगारहरू मिलाइदिनु भएको, पाउन सकेको प्रभु। अनि आज चाहिँ कति मानिसहरू चाहिँ यो बेरोजगार भएको कारण चाहिँ खान पाएका छैनन्, लाउन पाएका छैनन्, परिवारमा धेरै बाधाहरू भइरहेको छ प्रभु। तपाईँसँग प्रार्थना गर्दछु, तपाईँ परमेश्वरले सबै तपाईँका छोराछोरीहरूलाई त्यो रोजगारहरू चाहिँ मिलाइदिनु भएको छ, जुटाइदिनु भएको छ। अनि कसैलाई निराश हुनबाट बचाउनुहोस् प्रभु, सुरक्षा गर्नुभएको छ। परिवारमा शान्ति अनि सुरक्षा चाहिँ तपाईँ परमेश्वरले हरेक तपाईँका छोराछोरीहरूको जीवनमा चाहिँ राख्नु भएको छ अनि गर्न प्रार्थना गर्दछु। धन्यवाद तपाईँ परमेश्वरलाई। हामी हरेकको जीवनमा तपाईँको अनुग्रह, सुरक्षा अनि शान्तिले भर्नुहोस् अनि सबैले आशिष दिनु भनिकन बिन्ती प्रार्थना गर्दै आशिष माग्छु येशू प्रभुको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्, पम्फसिसरलाई पनि धन्यवाद। अनि हामी अर्को एउटा अन्तिम प्रार्थनाको विषयको निम्ति हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। विशेष गरेर यो समय चाहिँ हाम्रा प्रियहरू काठमाडौँ भ्यालीबाट बाहिर आफ्नो घरतिर जानुभएको प्रियहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि भोलि पर्सितिर उहाँहरू फर्किने कुरा छ कतिजना प्रियहरू। अनि उहाँहरूको यात्राको निम्ति हामी सुरक्षित यात्राको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। अनि त्यसरी हाम्रो देशको निम्ति हामी प्रार्थना गरौँ यो समयको निम्ति। अनि आजको जुन वचन आमाले ल्याउनुहुन्छ अनि यो वचनको निम्ति नै हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर हामी मुख खोलेर प्रार्थना गर्नेछौँ आजको वचनको निम्ति, हाम्रो देशको निम्ति अनि हाम्रो काठमाडौँ भ्यालीबाट बाहिर जानुभएको प्रियहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ राजाको राजा, प्रभुको प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो समय विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रभु, हाम्रो देशको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। हाम्रो देशमा तपाईँ परमेश्वरले राज्य गर्नुहोस् प्रभु, तपाईँको आशिष अनुग्रहमा तपाईँले डोर्याउनुहोस् प्रभु। तपाईँको इच्छा अनुसारको देश भएको होस् प्रभु, तपाईँको इच्छा अनुसारको देश चलाउने नेताहरू हुन सकेको होस् प्रभु। उनको हृदयमा तपाईँ परमेश्वरले काम गर्नुहोस् प्रभु, तपाईँले परिवर्तनको हृदय दिनुहोस्, परिवर्तनको जीवनहरू तपाईँले दिनुहोस् प्रभु तपाईँले। अनि जनतालाई, जनताप्रति प्रेम गर्ने, वास्त गर्ने, फिक्री गर्ने त्यो नेताहरू, दलका प्रभु नेताहरू हुन सकेको होस् भने हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले सबै कुरोमा सहायता गर्नुहोस्, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वरले सबै कुरोमा सहायता गर्नुहोस् प्रभु। आजको जुन वचन हाम्रो निम्ति खाँचो छ प्रभु, त्यो वचन पस्किनको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु।
आफ्नो छोरीलाई तपाईँ परमेश्वरले अभिषेक गर्न सक्नु भएको छ प्रभु। तपाईँले सबै कुरोमा सहायता गर्न तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि हाम्रो प्रियहरू जति पनि भ्याली बाहिर जानुभएको छ प्रभु, उहाँहरूको सुरक्षा यात्राको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले सुरक्षित साथ ल्याउनुहोस् भने प्रार्थना बिन्ती चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ सबै कुरोको निम्ति प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै तपाईँको आशिष अनुग्रह हामी हरेकको निम्ति दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदै अनि वचनको समयको निम्ति अनि विशेष आशिष अनुग्रह माग्छौँ जीवित येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। मसँग भएको प्रार्थनाको विषय यति नै हो। अरू तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ भने तपाईँहरूले अहिले पछि वचन पछि तपाईँहरूले भन्न सक्नुहुनेछ। यो समय चाहिँ म वचनको निम्ति आमालाई दिन्छु। सबैलाई जय मसी। आरामै हुनुहुन्छ नि सबैजना? आमेन आमेन। सबैलाई धन्यवाद होस्। अलिकति यो वचन भन्नुभन्दा अगाडि अलिकति पहिलाको कुराहरू, दसैँको कुराहरू अलिकति भन्नु पर्यो। सुनिदिनुहुन्छ? सुन्नुहुन्छ नि? हिजो र आज चाहिँ पहिला त प्रभुलाई नपाउँदाखेरि कस्तो दिन थियो भने सम्झिनु नसक्ने डर लाग्दो। अनि हिजोको दिन चाहिँ पुरा हाम्रो परिवारमा चाहिँ अनि राँगा काट्ने, खसी 3 वर्ष पूजा गर्नुपर्ने अनि त्यस्तो खालको दिन थियो। अनि त्यहाँदेखि अनि खाइपी गऱ्यो। अनि आफै ज्वाइँ ससुरा लडाइँ गर्ने, आमा छोरी लडाइँ गर्ने, अनि परिवारमा अनि त्यहाँदेखि झगडा गर्ने, त्यस्तो चाहिँ त्यो एकदमै त्यो वचनमा लेखेको छ 113:7 अनि साँच्चै नै त्यो घुरेनबाट निकालिएका हामी चाहिँ घुरेनमा बसेको मानिसहरू, कति फोहोरमा जे पनि खायो, जे पनि गर्यो अनि जे पनि बोल्यो, त्यस्तो खालको मानिसहरूलाई चाहिँ प्रभुले अनि यसरी साँच्चै त्यो घुरेनबाट निकालिदिनु भएको छ यो 113:7 अनि त्यो घुरेनबाट निकालिएका मानिसहरू हामी चाहिँ प्रभुले कति प्रेम गर्नुभएको, त्यो क्रुसमा बलिदान भएर चाहिँ हामीलाई त्यस्तो घुरेनबाट निकालेर अनि हामी यसरी सबैजना मिलेर विभिन्न ठाउँबाट, विभिन्न देश विदेशबाट अनि एक ठाउँ जम्मा भएर हामी प्रभुलाई महिमा अनि प्रशंसा चढाउनु पाएका छौँ हामीले। अनि यो दसैँ भन्ने कुरो चाहिँ यो कहिल्यै सम्झिनै नपरोस् भन्ने जस्तो हामीलाई चाहिँ लाग्छ है। अनि जतिजनाले अब त्यसरी भोगेर आउनु भएको छ, अनि कति अब दसैँ माने त सबैजना हो, पूजा गर्ने पनि सबैजना हो। अनि त्यसरी प्रभुले चाहिँ त्यसरी त्यो घुरेनबाट, त्यो दलदले हिलोबाट तानेर अनि त्यो गन्धाबाट तानेर हामीलाई निकाल्नु भएको छ। अनि अहिले हामी खुसी साथ प्रभुलाई महिमा प्रशंसा चलाउन पाएका छौँ। अनि यो संसारमा जेसुकै भए पनि, जेसुकै रमाइलो भए पनि, अनि जतिसुकै यो कोभिड-19ले हामीलाई जति पनि बाधाहरू अनि डरलाग्दो कुराहरू ल्याए पनि हामीलाई केही वास्ता छैन, हामीले केही डर मान्नु परेको छैन। आमेन। प्रभुलाई धन्यवाद होस्। अनि यो कुराहरू, यो संसारको कुराहरू सम्झ्यो भने अब सम्झना गर्नु पनि नसक्ने कुराहरू छ। अनि म छोटो सानो वचन छोटो भन्दछु। एस्टरको किताबबाट हेर्नेछौँ हामी छोटो गरी। अनि यहाँ साँच्चै नै एस्टर रानीको समयमा देशमा त्यस्तै सङ्कट आइपरेको थियो। त्यति बेला पनि त्यो सङ्कट आइपरेको थियो विभिन्न ठाउँमा। अनि त्यो मर्दकाई भन्नेले
कति विलाप गरेर चारैपट्टि अनि देशभरि नै विलाप भइरहेको थियो। अनि जसरी अहिले कोभिड-19ले मानिसलाई संसारभरि नै विलाप भइरहेको छ। मानिसहरू कति विलाप भएर बसेका छन्, कति आमा बाउ गइसके अनि छोराछोरी छन्, कोही टुरा-टुरी भएर बसेको छ, कोही छोराछोरी गएर आमा बाउ भएर बसेको छ। अनि त्यस्तो अवस्थाहरू थियो त्यति बेला। अनि साँच्चै नै अनि एस्तर रानीले चाहिँ यहाँनिर प्रार्थनाको विषयमा भन्नुभएको छ। अनि हाम्रा तब अनि एस्तर रानीले मर्दकाई कहाँ यस्तो र जवाब पठाइन् र गएर सुसनमा भएका जाति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बसेर भेला गर्नुहोस् र 3 दिन अनि 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी नै पिउनुहोस्। अनि म र मेरो स्वाइलीहरू चाकरीहरू पनि तपाईहरू जस्तै उपवास बस्नेछौँ र त्यसपछि अनि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु। यदि मेरो नाश हुन्छ भने पनि होस् भनेछ है। अनि साँच्चै नै एस्तर रानीले चाहिँ यस्तो निर्णय लिनुभयो, आफ्नो जीवन नष्ट भए पनि होस् भन्ने कुरा होइन। यहाँ हामी पढ्यौँ भने धेरै कुराहरू देख्छौँ, तर हामी आज प्रार्थनाको दिन भएको कारणले अनि एस्तर रानीले भने बमोजिम अनि मर्दकाईलाई जवाब दिइन् र गएर सुसनमा भेटाएका जाति सबै यहुदीहरूलाई अनि मेरो निम्ति उपवास बस्न भने भेला गर्नुहोस् र अनि 3 दिन 3 रात र सम्म न त खानेकुरा खानुहोस् र न त पानी पिउनुहोस्। अनि साँच्चै नै एस्तर रानीले चाहिँ यस्तो कठोर उहाँले एउटा निर्णय लिनुभयो। अनि उहाँले त्यो मर्दकाई भन्ने चाहिँ उसको काका भन्दो रहेछ। अनि उहाँलाई खबर पठाइदिनु भयो। अनि उहाँले अनि त्यो उपवास बस्नलाई अनि हामी जस्तै विश्वासीहरू मण्डलीबाट अनि भेला गर्नुहोस् भनेर भन्नुभयो होइन। अनि त्यसै कारण अनि त्यहाँदेखि अनि मर्दकाईले पनि त्यसरी नै अनि भेला गराउनु भयो। अनि त्यसरी साँच्चै नै प्रार्थना गर्नुभयो, साँचो मनले एक मनको भएर प्रार्थना गर्नुभयो, सबैजना मिलेर होइन। अनि त्यसरी नै अनि उहाँले आफ्नो जीवन जान्छ भने नि जाओस् भनेर होइन त्यसरी भन्नुभएको छ। त्यसपछि कानुनको विरुद्धै भए तापनि म राजा कहाँ जानेछु र यदि मेरो नाश हुन्छ भने पनि होस्। यदि म मर्छु भने नि मर्छु बरु भनेर उनले त्याग गरेर अनि त्यहाँदेखि अनि त्यसरी प्रार्थना गर्नुभयो होइन। अनि 3 दिन 3 रातसम्म उहाँले पानी पनि खानु भएन। अनि सबै मिलेर अनि त्यसरी प्रार्थना गर्नुभयो। अनि त्यहाँदेखि यहाँ 5:1 देखि 3सम्म छ। अनि तेस्रो दिन एस्तर रानी आफ्ना राजकीय पोसाक पहिराइन् र अनि राजमहलको भित्र र आँगनमा उभिरहन् र राजा चाहिँ र सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। अनि एस्तर रानीले चाहिँ अनि यस्तो कठोर गरेर अनि उहाँले उपवास बसेर प्रार्थना गर्नुभयो। अनि त्यहाँदेखि अनि उसको रानी भन्ने रानीको पोसाकहरू कस्तो थियो होइन। त्यो पोसाकलाई पनि उसले माया नगरिकन उसले सबै फुकालेर राखेर अनि त्यहाँदेखि उहाँ चाहिँ अनि एकदम कठोर भएर अनि उपवास बसेर अनि प्रार्थना गर्नुभयो। अनि त्यहाँदेखि राजाकोमा जानुभयो। त्यहाँदेखि अनि उहाँ गएर आँगनमा उभिरहेको राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्किएका थिए। तब अनि
राजाले एस्तर रानीलाई आँगनमा उभिरहेको देखे तब अनि राजाको निग्रह उनीमाथि भयो र आफ्ना साथमा लिइराखेको सुनको राजदण्डा उहाँले तिनीतिर फर्काए पसारे तब अनि अगाडि बढेर एस्तरले राजदण्डाको टुप्पालाई छोइन् अनि साँच्चै नै एउटा हिम्मत गरेर अनि जानुभयो अनि उहाँ राजाले सधैँ त पस्न दिँदैन थियो होला अनि त्यो दिन चाहिँ अनि उहाँले अनि खुसी साथ अनि भित्र पस्नलाई दिनुभयो होइन अनि राजाले तिनलाई भनिन् रानी एस्तर तिमीले के चाहन्छौ तिमीले जेसुकै माग म मेरो आधा राज्य भएसम्म पनि म तिमीलाई दिनेछु अनि साँच्चै नै अनि त्यति प्रार्थना गरिसकेपछि अनि प्रार्थना प्रभुले सुन्नुभयो होइन अनि राजाको हृदयमा पनि उहाँ बोल्नुभयो अनि राजाले अनि जे चाहे पनि अब एस्तर रानीले जे चाहे पनि उहाँले दिनुहुन्थ्यो प्रभु बोल्नु भएपछि अनि त्यस्तो गरेर चाहिँ अनि त्यस्तो कठोर राजालाई पनि प्रभुले अनि त्यो मन बदली गरेर अनि उहाँलाई जे मागे पनि दिने भएको अनि एस्तर रानीको प्रार्थना चाहिँ अनि साँच्चै नै यस्तो खालको थियो अनि साँच्चै नै हामी पनि एकसाथ मिलेर हामीले आज प्रार्थना गरेका छौँ साँच्चै नै प्रभुले सुन्नुभएको छ प्रभुले साँच्चै नै हाम्रो प्रभु चाहिँ यस्तो नसुन्ने खालको हुनुहुन्न अनि तर हाम्रो हृदय चाहिँ कस्तो छ हाम्रो हृदय चाहिँ हामी कसरी प्रार्थना गर्छौँ अनि त्यस कारणले गर्दाखेरि साँच्चै नै प्रभुले साँच्चै नै हाम्रो प्रार्थनाहरू आज सुन्नुभएको छ अनि यो वचनहरू म यो वचन यहीँ नै राख्दछु यति नै भन्दछु सबैले सुनिराख्नै भएको वचनहरू छ प्रभुलाई धन्यवाद होस् अनि यो वचनबाट चाहिँ साँच्चै नै हामीले प्रार्थना कसरी गर्नुपर्ने हो यो कुराहरू अनि सिकाउनु पनि भएको छ अनि हामीले यस्तो पाराले हामीले प्रार्थना गर्यौँ भने हाम्रो प्रार्थना प्रभुको कानमा पुग्नेछ अनि हाम्रो प्रार्थना सबै सुन्नुहुनेछ प्रभुले धन्यवाद होस् प्रभुलाई अनि म वचन यति नै राख्छु सबैलाई जय मसीह हुन्छ आमालाई धेरै धेरै धन्यवाद छ वचनको निम्ति छोटो र उत्साहको वचन बोलिदिनु भयो धन्यवाद छ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ है हामीले प्रार्थना गरेका छौँ प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ त्यस कारणले प्रभुलाई धन्यवाद होस् म यो समय विशेष पास्टर तारा गुरुबालाई समय दिन्छु उहाँले प्रार्थना गरिदिनुहुनेछ अन्तिम प्रार्थना आशीर्वादको प्रार्थना गरिदिनुहुनेछ त्योभन्दा अगाडि तपाईँहरूको केही प्रार्थनाको विषयहरू छुटेका छन् भने अघि हामीलाई धेरै विषयहरू हामीले समेट्यौँ अब व्यक्तिगत विषयहरू केही छन् भने तपाईँले आफ्नो राख्न सक्नुहुनेछ त्यसपछि नै हामी सबै प्रार्थना गरेर अन्त गर्नेछौँ पास्टर तारा गुरुबाले अन्तिम प्रार्थना गरिदिनु हुनेछ है सुन्नु भएको छ उता झापामा ल प्रार्थना विषयहरू छन् भने तपाईँहरूले आफ्नो विषय राख्न सक्नुहुनेछ त्यसपछि हामीलाई गुरुबाले अन्तिममा आशीर्वादको प्रार्थना गरेर अन्त गर्नेछौँ हुन्छ केही छ तपाईँहरूको केही मेरो प्रार्थनाको विषय हामी दुईजना धेरै बिरामी भइरहेछ अब हाम्रो निम्ति त्यस प्रार्थना गरिदिनु सबैजना परमेश्वरले चङ्गाइदिनु भएको होस् धेरै गाह्रो भएको कि दुईजनालाई प्रार्थना गरिदिनु यति नै हो जय मसीह अरू यसमा धन्यवाद प्रार्थनाको विषयको निम्ति हामी प्रार्थना याद गर्छौँ दुवैजनाको निम्ति कसैको अरू केही बोल लाग्नु भएको हजुर हजुर नोकी सर हजुर भन्नुहोस् हुन्छ भन्नुहोस् सबैजना जय मसीह हजुर हाम्रो चाहिँ बाबु प्रवीणको चाहिँ भोलि जन्मदिन पर्दो रहेछ अनि मेरो फेरि पर्सि पर्दो रहेछ त्यो भएर यसो प्रार्थनामा सम्झिनुहुन्छ कि भनेर रिक्वेस्ट हुन्छ नि हस्
हामी हुन्छ सम्झन्छौँ। सबैजनालाई जय मसीह। मेरो चाहिँ एउटा विशेष प्रार्थनाको विषय छ। हामी चाहिँ खै अब यहाँ बस्ने कि गाउँ जाने कि के गर्ने भएर एकदमै दोधार भइरहेछ है। सुशान्तलाई लगेर भर्ना गरेको छु। सुशान्त उहीँ स्कुल जान थालेको छ। अनि अब रुबेन पनि उतै छ, सुशान्त पनि उतै भयो, दाईको काम पनि धेरै उतै छ। अनि उता बस्ने कि यता बस्ने कि के गर्ने भइरहेछ कि। सुजना अनि भाइहरूले भन्छ सबैजना अब यतै बस्नु के त भनेर भनेको छ क्या। फेरि सुजना म यहीँ बस्छु भन्छ सुजना। फेरि के गर्ने कता बस्ने के गर्ने भइरहेछ। प्रभुको इच्छा पुरा भएको होस् हाम्रो परिवारको जीवनमा। अब जहाँ बसे पनि होइन, प्रभुको इच्छा पुरा भएको होस् भनेर प्रार्थना गरिदिनु होला। अब न दसैँ पछाडि म पनि जान्छु कि उतैतिर बस्नलाई, सुजना चाहिँ यहीँ छोडिदिन्छु कि के गर्ने भइरहेछ कि हाम्रो नि। त्यही भएर प्रार्थना गरिदिनुहोस् के हुन्छ, प्रभुको इच्छा पुरा होस् हाम्रो परिवारको जीवनमा भनेर। जय मसीह। हुन्छ, हामी प्रार्थनामा सम्झौँ। प्रभुले ठिक देखाउनु भएको होस्, के असल छ, जता रहँदा प्रभु चाहनुहुन्छ त्यो कुरा पुरा भएको छ। हामी प्रार्थनामा याद गर्नेछौँ है त। अरू कसैको अरू केही छ? ल केही छ भने राख्न सक्नुहुनेछ, नत्र भए मैले बाँकी समय चाहिँ गुरुबालाई दिनेछु। यो समय केही छ? छैन कि जस्तो लाग्यो है। ल हुन्छ, समय पास्टर गुरुबाल लिनुहुनेछ, तारा गुरुबाले। हुन्छ, सबैलाई जय मसीह। म पनि एक दुईवटा प्रार्थनाको विषय बाँडेर अनि प्रार्थना गरौँ। विशेष गरिकन चाहिँ हामी अस्ति हाम्रो हर्कमाया गुरुङ आन्टीको लागि प्रार्थना गरिरहेका थियौँ। उहाँ केही सुधार हुनुभएको छ। आज भेट्न त सकिनँ, उहाँलाई फोनबाट मैले कुराकानीहरू गरेँ। निकै राम्रो भएको छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि अरू सबैलाई सोध्दै हुनुहुन्थ्यो अरू कस्तो हुनुहुन्छ भनेर। उहाँको लागि अझै चङ्गाइको प्रार्थना गरौँ, अलिकति राम्रो भएको होस्, पुरै छिटो निको भएको होस्। अनि अर्को कुरा चाहिँ आज बिहान हाम्रो सिलास रम्तेल आज बिहान लगभग 5 बजे यहाँ आउनु भएको थियो बिहान। अनि उहाँको आमा चाहिँ उता शनिचरदेखि उता भाङबारी भन्ने ठाउँमा उहाँको जेठा छोराहरूसँग बस्नुहुन्थ्यो। उहाँले विश्वास गर्नु भएको हो, धेरै वृद्ध हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ लगभग प्रभुले उठाउनु भयो कि भन्ने विचार उहाँलाई बोलाउँदा चाहिँ अन्तिम धुकधुकी छ, छिटो आइज भनेर उहाँको दाइहरूले बोलाउनु भएको रहेछ। अहिले बिहान उहाँ जानुभएको छ। अनि मैले के कस्तो हुन्छ खबरहरू गर्नु भनेर भनेको थिएँ, अहिलेसम्म खबर भएको छैन। अनि मैले सल्लाह चाहिँ के दिएको थिएँ भने त्यहाँ पनि मण्डली होला भन्दा छ भन्नुभयो। अनि त्यहीँको पास्टरहरूलाई यदि त्यस्तो भइहालेमा त्यहीँको पास्टर त्यहीँको समाजलाई भनेर त्यतै गरे हुन्छ भनेर मैले दफन कार्य गरे पनि हुन्छ भनेर भनेको थिएँ। यदि त्यो हो होइन त्यो थाहा छैन, तर अहिलेसम्म पनि केही खबर आएको छैन। अनि उनीहरूले गर्दिन भन्यो भने चाहिँ मलाई खबर गर्नु भनेको थिएँ। त्यसले गर्दा के हो भन्ने कुरा चाहिँ थाहा छैन। तर पनि उहाँको भनाइअनुसार चाहिँ लगभग आमा चाहिँ संसारमा हुनुहुन्न भन्ने कुरा चाहिँ आज बिहान 5 बजे मलाई भेटेर जानुभएको छ। त्यसलाई प्रार्थना गरिदिउँ, के हो थाहा छैन। यदि हो भने पनि उहाँ नै त्यो सबै कुरा त्यतैपट्टि भएको छ। किनभने अहिलेको अवस्थामा हामी जाने पनि अवस्था राम्रो छैन। तर पनि अब जानै पर्ने भयो भने त जानु पनि पर्ने भयो, यता ल्याउने कुरा पनि भएन। त्यसले गर्दा के हो कसो थाहा छैन। त्यसको लागि हामी सम्झ्यौँ एकचोटि के भइराखेको हो भनेर। अहिलेसम्म खबर केही पनि आएको छैन। त्यसले गर्दा तर पनि आशा चाहिँ एकदम कम्ती, किनभने बिहान उहाँले यहाँ भन्दै गर्दा चाहिँ लगभग हुनुहुन्न होला नै भन्ने बुझिएको थियो। तर अब सम्पर्क अहिलेसम्म केही छैन। त्यो के हो प्रभुसँग प्रार्थना गरिदिउँ। जे भएको छ सबै कुराबाट प्रभुको महिमा होस्। र अब यदि त्यो भएकै हो भने अब खबर फेरि आउँछ, त्यो अहिलेसम्म जानकारी छैन। तर पनि सम्भव जहाँसम्म लाग्छ त्यो भएकै होला, किनभने अन्तिम अवस्थामै थियो बुढी मान्छे। र अरू सबै ठिकै छ। अनि हामीले अब यो दसैँ सक्यो लगतै भोलि अब केही यो हप्ता दिनभित्रबाट
टोक्ला चर्चलाई सुरु गर्ने कि भन्ने विचार गरिरहेका छौँ। यसको लागि पनि प्रार्थना गरौँ, प्रभुले सबै कुरामा सहायता गर्नुभएको होस्। लगभग यति नै होला अहिलेलाई। अरू सबै ठिकै छ, हामी सबै राम्रै छ। हुन्छ, प्रार्थना गरौँ। अघि भाइले भन्दै गर्दा हाम्रो डेभिड भाइ कि कुन भाइ अरे हाम्रो डेभिड नोकिराम उहाँको जन्मदिन चाहिँ भोलि छोराको पर्सि उहाँको त्यो भन्नुभएको हो, प्रार्थना गर्दै भन्नुभएको छोराको भोलि बाउको पर्सि छोराको भोलि बाउको पर्सि, त्यसले गर्दा आजै हामी आशीर्वाद मागिदिन्छौँ है त सबैजना मिलेर। ल हुन्छ, प्रार्थना गरौँ। ल हामी सबैजना नै प्रार्थना गरौँ। म अन्तिम गर्नेछु। हामी अनम्युट गरेर प्रार्थना गर्न सक्छौँ है। प्रार्थना अनम्युट गर्नुभयो सबैजना मिलेर। हस्, हालेलुया, हालेलुया, हालेलुया।